यहाँ चाहिँ एउटा प्रोग्राम हुँदैछ के को प्रोग्राम हो हेरौँ प्रस्तुतिमा एकदमै मेडिटेसन थियो उहाँ डेडिकेटेड हुनुहुन्थ्यो र उहाँलाई एकदमै म धन्यवाद भन्न चाहन्छु र विशेष गरी हाम्रो सिनी सरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने गीतहरू पनि गाइरहेको छ तर यो प्रोग्राम चाहिँ के हो बुझ्न सकिएन सोझै अर्को प्रस्तुतितिर लाग्दैछु र अबको प्रस्तुति समूह गीत छ बडो रोचक गाना छ हामीले सानोमा नाचेको गाना छ चाहिँ अघि साथीले भन्दै थियो देउसी कार्यक्रम यहाँ जुन त्यो चाट लागेको रहेछ देउसी कार्यक्रमै रहेछ यहाँ मजाले देउसी कार्यक्रम नाचगान हुँदै रहेछ मान्छेहरू पनि अलिअलि छ यो नाम चाहिँ सब्जी हाट लाग्ने ठाउँ अहिले सपिङ कम्प्लेक्स Thank you.
अब हामीसँग कार्यक्रम धेरै बेसी छैन, पाँच छवटै मात्रै छ र माउथ अर्गन प्रेजेन्टेसन रहेको छ। माउथ अर्गन बजाएर उहाँले एक आन्छा ठट्टै मारे वैश्य जान लाग्यो। सायदै यही गाना उहाँले प्रस्तुत गर्नुहुँदैछ। ल त स्वीकार्नुहोस् अति नै आदरणीय श्री दिनेश भुटियाज्यूलाई जोरदार तालीले।
मलाई लाग्छ आज नाप्तीको यो साल जसले पनि मिस गर्यो धेरै अमूल्य कुरा मिस गर्यो जस्तो मलाई लाग्छ र मलाई लाग्छ म बेसी यहाँ मञ्चमा समय लिनु भन्दा बढी कलाकारले आफ्नो प्रस्तुति धेरै राम्रो हो र अब म सोच्दैछु अर्को प्रस्तुतितर्फ जाँदैछु एकल गीत र यो गीतले सबैलाई नाचौँ भन्दैछ सो आज आदरणीय दर्शक वृन्दहरू अनि स्वर्णारायणलाई पनि भन्न चाहन्छु र आदरणीय श्री शिव नेपाल ज्यूको प्रस्तुति रहेको छ र उहाँको गीतले भन्दैछ नाच्छु मैचा र हामीले जग्गा नलिएर किनभने यो देउसी भैलेको कार्यक्रम हो र हजुरहरू सबैजना गीतमा आएर यहाँ डान्स गरिदिनु भयो भने अझै यो अझै रमाइलो भएर जानेछ र म बेसी टाइम नलिकन आज साँच्चै नै हाम्रो पुरानो कलाकारहरू जो नाम्चीमा हुनुहुन्छ है उहाँहरूको कार्यक्रमलाई हामी अवलोकन गरौँ हजुरहरूलाई म यस कार्यक्रम अब उसो अगाडिको कार्यक्रम बोलाउन भन्दा अगाडि म के भन्न चाहन्छु भने हामीसँग अतिथि कलाकार हुनुहुन्छ हामीसँग अतिथि कलाकार हुनुहुन्छ र भनिन्छ कलाकारको कुनै सिमाना हुँदैन यो भौगोलिक एउटा सिमाना मात्र हो जियोग्राफिकल एउटा बााउन्ड्री मात्रै हो र कलाकारको मेलमिलापलाई कुनै सिमानाले कुनै खोलाले छेक्दैन र यसरी नै आजको रेट्रो इभिनिङमा पनि हामीसँग भले त्यो जियोग्राफिकल फिचरमा जियोग्राफिकल बााउन्ड्रिज होस् है तर हामीसँग अतिथि कलाकार दार्जिलिङबाट हुनुहुन्छ र उहाँको प्रस्तुतिको निमित्त म यहाँ हजुरलाई यहाँ मञ्चमा निम्त्याउँदैछु श्री एनके खड्काज्यूलाई उहाँको प्रस्तुति हजुरहरूले अवलोकन गरिदिनुहोस् भनी यहाँबाट नम्र निवेदन गर्दै उहाँलाई जोरदार तालीले हाम्रो अतिथि कलाकारलाई जोरदार तालीले हामी मञ्चमा स्वागत गर्छौँ सबैमा नमस्कार आज त्यहारको अन्तमा आइपुग्यौँ हामी र सहभागिता गर्ने इच्छा भयो यहाँ सबै हामी रिटायर्ड पर्सनहरूमा म पनि केही साथहरू एउटा कन्ट्रिब्युसन गर्ने सहभागिता गरौँ भनेर मैले यहाँ एउटा सानो धुन बजाउने कोसिस गर्छु र स्वागत पनि गरिदिनु होला यति राम्रो रमाइलो नाचपछि एउटा हाम्रो जातीय सिग्नेचर ट्युन भनौँ सिग्नेचर ट्युन बजाउने कोसिस गर्छु भैलिनी आयो आँगन बढाले कुरा राख्नु
Conscious of the key, green tea.